अब हेर्नुहोस् यो गण्डकीमा अहिले देखियो यो वास्तवमा यो नेपाल राष्ट्रिय जनमोर्चा पार्टी कम्पेरिटिभली होइन अलिकति कम्पेरिटिभली एउटा नीति सिद्धान्तमा अड्ने पार्टी विकृति कम भएको पार्टीको रूपमा हामीले मानेको आज एमाले पार्टीले त्यसैको पनि सतीत्व हरण गर्यो र अहिले चाहिँ नि जनमोर्चाको सांसद अब यो त्यहाँ चाहिँ के भने एउटा कृत्य नक्कली एउटा चाहिँ बिरामी बहाना बनाएर अघिल्लो दिनमा नेगेटिभ के अरे रिपोर्ट आएको छ भोलिपल्ट उसले चाहिँ एउटा चाहिँ कुन संस्थामा गएर अब चाहिँ के अरे एकै एक मिनटमा पोजिटिभ देखाएर जाँचेको एकै मिनटमा पोजिटिभ रिपोर्ट बनाएर अस्पतालमा गएर बहाना बनाएर आइसियुमा पुगेर लुकेर अनि यतापट्टि सदनमा 12 बजी आउँछु भने मान्छे 9 बजेदेखि नै गएर चाहिँ हस्पिटलाइज बनेर अनि यो जम्मै नक्कली कृत्रिम तरिकाबाट चाहिँ नि जुन व्यवहार भयो यसमा ठुलै चलखेल भएको चाहिँ नि अहिले चाहिँ सबैले आशंका गरिसकेका छन् र यो त्यसै भएर म भन्छु यो मुलुकमा सत्तामा जाने अन्धाधुन्ध पैसा कमाउने अनि त्यो पैसाले सत्ता चलाउने त्यो पैसाले चाहिँ नि आफूलाई टिकाइराख्ने अनि देशमा डेमोक्रेसीको माहौल उडाउने यो धज्जी उडाउने षड्यन्त्र आज चाहिँ नि त्यहाँ पनि भयो पोखरामा पनि र अहिले चाहिँ नि जो सदस्य अहिले चाहिँ भन्नुहोस् न यो खिमविक्रम साई प्रकरण जुन छ त्यो प्रकरण वास्तवमा चाहिँ गम्भीर प्रश्न हो यो देशको व्यवस्थामा यस्ता खेलहरू यो कृत्य जालसाजी खेल होइन र यो चाहिँ नि अलोकतान्त्रिक चाहिँ नि यो षड्यन्त्र यसलाई चाहिने वास्तवमा भन्यो भनेदेखि यसको गम्भीर चाहिने यसमाथि छानबिन हुनुपर्छ र स्वयं राष्ट्रिय जनमोर्चाले अब यो चाहिँ के छ भने नि अहिलेको त्यो चरक अस्पताल भन्ने छ त्यहाँ होइन अर्को चाहिने लाइफ केयर डायग्नोस्टिक भन्ने संस्था छ त्यस्तै गरेर चाहिँ फेवासिटी भन्ने यी स्वास्थ्य संस्थाहरू जो मिलेर त्यो क्षेत्रमा त्यहाँ एमालेकै सबै बोलाबाला हो नि त होइन उनकै छन् सबै संस्थाहरू राज्य सञ्चाल अफिस अफिस सबै उनको छ ती सबलाई प्रयोग गरेर जसरी एउटा कृत्य काम यो गरिएको छ यसको चाहिँ नि तुरुन्तै यिनमाथि कारवाही चलाउनु पर्छ यिनीहरूमाथि कारवाही चलाउनु पर्छ कृत्य कारवाही चलाउनु पर्छ यिनीहरूमाथि र अनि त्यहाँबाट यो सांसद त चाहिँ एक मिनट पनि रहन हुँदैन जो मान्छे यत्रो नाटक गर्छ जो मान्छे यस्तो नाटक ठुलो खेलमा फँसेर प्रमाणै छ त्यो चरकमा जाएर त्यो जो जसरी उनी चाहिँ नि बिरामीको बहाना गरे त्यो नै प्रमाण छ कि उनी चाहिँ ठुलो चलखेलमा फँसेका छन् भनेपछि त्यस्तो मान्छेमाथि वास्तवमा चाहिँ राष्ट्रिय जनमोर्चा जस्तो पार्टीले कारवाही चलाउनु पर्छ कारवाही गर्नुपर्छ हामीले मैले देख्दाखेरि मात्र र यदि ऊ पार्टीले आफ्नो त्यहाँदेखि एउटा चाहिँ जुन क्रेडिबिलिटी चाहिँ बचाउने हो भने यतिखेर राष्ट्रिय जनमोर्चाको अगाडि एउटा ठुलो चुनौती आएको छ आफ्नो क्रेडिबिलिटी बचाउने त्यो चाहिँ कुरा म भन्छु र अहिले चाहिँ देशको राजनीतिलाई यस्ता विकृतिबाट चाहिँ कसरी बचाउने आजको सवाल त्यही हो र चाहिँ नि विकृतिलाई बचाएर विकृतिबाट पार्टीलाई राजनीतिलाई बचाएर जनताको चाहिँ नि एउटा चाहिँ आशा र विश्वासलाई जगाउनु पर्ने आजको खाँचो छ होइन यहाँ त सिँढी त्यहाँ त के देखिन्छ भने सिँढियो पनि लागेको माथिको सत्ता पनि लागेको मन्त्री वहाँ विश्वासको प्रस्ताव आउने बित्तिकै संसद थकि प्रदेश सांसद थकित गरेर मुख्यमन्त्री यहाँ बालुवाटार दौडेर आइपुगेको होइन अनि यो सबै खेल हेर्नुहोस् न सबै प्रपञ्च हेर्नुहोस् न अनि अघिल्लो दिनसम्म जसरी हुन्छ सदन लम्ब्याउने समय चाहिँ लिनलाई उनीहरू चाहिँ अन्धाधुन्ध बोलेको बोलै गरेर लम्ब्याउने नीति लिने एकाएक जब त्यो मान्छेलाई लुकाउन सकियो त्यसपछि छिटोभन्दा छिटो सबै नाम कटाएर तत्कालै भोटिङ गराउने यो रणनीति जब एमाले त्यहाँ लियो त्यसैबाट देखिन्छ उसको नक्कली खेल षड्यन्त्र खेल भन्ने कुरा उसको षड्यन्त्र पर्दाफास भएको छ त्यो गण्डकीको संसदमा षड्यन्त्र पर्दाफास भएको छ We'll be right back.